ओके, आजको हाम्रो च्याप्टर छ प्लेन। यो 12 क्लासकै च्याप्टर हो, तर यहाँ पनि बीएससी मा पढ्नुपर्ने छ प्लेन च्याप्टर। त एकदम पहिला बेसिक कुराहरुबाट जाउँ कि यो प्लेन भन्या चाहिँ के हो। त सबैलाई थाहा छ प्लेन भनेको एउटा सरफेस हो, तर सरफेस भनेर मात्रै पुग्दैन। कस्तो टाइपको सरफेस हो त? त्यसलाई यसरी लेख्न सकिन्छ, plane is a surface such that any point on the line joining any two points on the surface lies on the same surface त यो डेफिनेसनले के भनेको छ कि प्लेन एउटा सरफेस हो। कस्तो टाइपको सरफेस? त्यसले एउटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। कस्तो कन्डिसन? एनी पोइन्ट on the line joining any two points on the surface lies on the same surface। भन्न खोजेको एउटा त्यस्तो सरफेस जसमा कुनै दुईटा पोइन्टलाई जोइन गर्ने लाइनको हरेक पोइन्ट फेरि त्यही सरफेसमा पर्छ। जस्तै मानौ यो जुन तिमीहरू यो ब्ल्याक सरफेस देखिरहेछौ नि, जसमाथि म लेखिरहेको छु, यो ब्ल्याक सरफेस के हो त? एउटा प्लेन हो। कसरी? यो ब्ल्याक सरफेसमा दुईटा पोइन्ट ल्याऊ। जस्तै मैले एउटा पोइन्ट यहाँनिर लिए, एउटा पोइन्ट मैले यहाँनिर लिए। यो पोइन्ट कहाँको हो? त्यही ब्ल्याक सरफेसको हो। अनि यो दुईटा पोइन्टलाई जब हामी जोइन गर्छौं, यो दुईटा पोइन्टलाई जोइन गर्छौं, एउटा लाइन बन्यो हैन। अब भन त यो लाइनको हरेक पोइन्ट पनि त्यही ब्ल्याक सरफेसमा छ के? यो लाइनको कुनै पनि पोइन्ट लियो भने कहाँ जान्छ? त्यही ब्ल्याक सरफेसमा। त यो ब्ल्याक सरफेस के भयो त? प्लेन भयो। यानी यो जुन लाइन छ नि, यो लाइन टोटली त्यही सरफेसमा पर्छ। त प्लेनको फिगर कसरी देखाउने है? प्लेनको फिगर यसरी देखाउन सकिन्छ, जस्तै यसरी ल्याउँ है। प्लेनको फिगर यसरी देखाउने, एउटा सरफेस भयो, यो हेर, यो एउटा सरफेस भयो हैन। अनि यसमा कुनै पनि दुईटा पोइन्ट ल्याऊ, एनी टू पोइन्ट्स। जस्तै यहाँनिर राख, एउटा पोइन्ट यहाँनिर राख। अब यो दुईटा पोइन्टलाई जोइन गरौँ। अब दुईटा पोइन्टलाई जोइन गर्यो भने यो लाइन पनि त्यही सरफेसमा छ के? यो दुईटा पोइन्ट पनि त्यही सरफेसमा थियो र यो दुईटा पोइन्टलाई जोइन गर्ने यो जुन लाइन छ, यो जुन स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइन टोटली त्यही सरफेसमा छ। सो दिस सरफेस इज कल्ड प्लेन। यानी यो लाइनको हरेक पोइन्ट त्यही सरफेसमा पर्छ, जुन सरफेसमा यो दुईटा पोइन्टलाई जोइन गर्ने लाइन छ। त त्यही लेखेको छ हेर है। प्लेन इज अ सरफेस सच दैट एनी पोइन्ट on the line, यो लाइनको हरेक पोइन्ट joining any two points। कस्तो लाइन? joining any two points on the surface। त्यो सरफेसको दुईटा पोइन्टलाई जोइन गर्ने लाइन। अनि त्यो लाइनको हरेक पोइन्ट फेरि कहाँ पर्छ त? त्यही सरफेसमा पर्छ। एन्ड दिस इज द डेफिनेसन अफ प्लेन। त प्लेन एउटा त्यस्तो सरफेस भयो जुन सरफेसको कुनै दुईटा पोइन्टलाई जोइन गर्दा जुन लाइन बन्छ, त्यो लाइन त्यही सरफेसमा लाइज गर्छ टोटली। एन्ड त्यो लाइनको हरेक पोइन्ट त्यही सरफेसमा पर्छ। त यो हो प्लेनको डेफिनेसन। अब हेर, सरफेस हुँदैमा त्यो प्लेन नहुन सक्छ के? एभ्री सरफेस इज नट अ प्लेन। प्लेन हुनको लागि यही कन्डिसन सेटिस्फाई गर्नु पर्यो। जस्तै म एउटा तिमीलाई यो सरफेस देखाउँछु, हेर त, यो सरफेस हेर, यसलाई हामी स्फियर भन्छौं। यो फुटबल टाइपको शेप छ नि,
द्याट इज स्फेयर। यहाँ हेर, यो स्फेयर, यो फिगर हेर अनि यो फिगर हेर, दुइटै स्फेयर हो। जस्तै यो फुटबल भयो हैन, यो फुटबल भयो, फुटबलको सर्फेस जुन हुन्छ नि, भलिबल ल्याऊ चाहे फुटबल ल्याऊ, अब यसमा पनि त सर्फेस हुन्छ, त के यो सर्फेस प्लेन हो त? होइन। दिस सर्फेस इज नट अ प्लेन। कसरी? म यो फुटबलको सर्फेसमा मानौँ मैले एउटा पोइन्ट यहाँनिर लिँदैछु है, एउटा पोइन्ट मैले यहाँनिर लिँदैछु, ध्यान देऊ। कहाँनिर भन्दाखेरि एउटा पोइन्ट मैले यहाँनिर लिएँ है फुटबलको सर्फेसमा, र अर्को पोइन्ट मैले उतापट्टिको के यो अगाडिपट्टिको भयो हैन, यो फ्रन्ट फेस भयो, यसको जुन ब्याक फेस छ त्यहाँनिर म एउटा यो पोइन्ट लिन्छु, यो पोइन्ट। अब तिमीहरू आफै भन, जब यो दुईटै पोइन्टलाई जोइन गर्छु हैन, दुईटै पोइन्टलाई जब एउटा लाइनले जोइन गर्छु त यो लाइन के त्यो फुटबलको सर्फेसमा पर्छ? पर्दैन। यो लाइन यो फुटबलको सर्फेसमा पर्दैन, यो त भित्र जान्छ। यो पोइन्ट अनि अर्को अपोजिटको पोइन्टलाई जोइन गर्दाखेरि भित्रबाट जान्छ, यो सर्फेसमा पर्दैन के, सर्फेसमा पर्दैन। त दिस सर्फेस इज नट अ प्लेन, यो सर्फेस प्लेन भएन। दिस सर्फेस इज नट अ प्लेन, बुझ्यौ? अर्को फिगर हेर, यो फिगर हेर त, यो वाला फिगर, यो फिगर, यसमा एउटा पोइन्ट लिउँ यहाँनिर, ल एउटा पोइन्ट यहाँनिर लिउँ, यहाँनिर। अब म यो दुईटा पोइन्टलाई जोइन गर्छु त यो लाइन यो स्फियरको सर्फेसमा परेन, यो भित्रबाट गएको छ। यो स्फियरको सर्फेसमा त यस्तो पर्छ, यस्तै गएर पर्छ, यसरी घुमेर। दिस इज नट अ स्ट्रेट लाइन। त यो फुटबलको सर्फेस चाहिँ प्लेन होइन, किनकि यसमा दुईटा पोइन्टलाई जोइन गर्यो भने त्यो लाइन त्यो सर्फेसमा पर्दैन, यो त भित्रबाट जान्छ। दिस इज द डिफरेन्स बिट्विन प्लेन एन्ड द अदर सर्फेस। ठिक छ, आई होप तिमीहरूले यो प्लेनको डेफिनेसन बुझेको होला। अब प्लेनको पढ्नुपर्ने के छ त, हामीलाई इक्वेसन पढ्नुपर्ने छ, प्लेनको इक्वेसन पढ्नु छ। त अब हाम्रो टपिक के भयो? इक्वेसन अफ प्लेन्स, इक्वेसन्स अफ प्लेन्स। पहिलो इक्वेसनमा जाउँ है त। फर्स्टमा छ जेनरल इक्वेसन अफ प्लेन, जेनरल इक्वेसन अफ प्लेन। यो प्लेनको जेनरल इक्वेसन भनेको के हो त? यस्तो टाइपको इक्वेसनलाई भनिन्छ जेनरल इक्वेसन अफ प्लेन। ax प्लस by प्लस cz प्लस d इज इक्वल टु 0। तिमीहरू नबोल, जस्ट सुन है, म्युट गरेर बस। जेनरल इक्वेसन अफ प्लेन ax प्लस by प्लस cz प्लस d इक्वल टु 0, यसलाई भनिन्छ जेनरल इक्वेसन। अनि यसलाई के भनिन्छ? फर्स्ट डिग्री इक्वेसन। यसको नाम हो फर्स्ट डिग्री इक्वेसन इन एक्स वाई जेड। किन फर्स्ट डिग्री भनेको छ त? x को पावर 1 छ, y को पावर 1 छ, z को पावर 1 छ, त्यसलाई भनिन्छ फर्स्ट डिग्री इक्वेसन इन एक्स वाई जेड। अनि यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ त? प्लेनको इक्वेसन। जहाँ एबीसी के हो त? वेयर फर्स्टमा यो ए बी सी डी यिनीहरू के हो त? आर कन्स्टेन्ट्स, मतलब रियल नम्बर, कुनै पनि नम्बर हुन सक्छ। दोस्रोमा यो ए बी एन्ड सी आर नट साइमल्टेनियसली 0। यानी यसले के भनेको छ कि ए को भ्यालु र बी को भ्यालु र सी को भ्यालु एकै पटक 0 हुँदैन, तिनीहरूको भ्यालु एट द सेम टाइम 0 हुँदैन। यानी ए को भ्यालु पनि 0 भइहाल्ने, बी को भ्यालु पनि 0 भइहाल्ने र सी को भ्यालु पनि 0 भइहाल्ने, त्यो एकैचोटि सम्भव छैन। हो, यो तीनटा मध्ये कुनै दुईटा 0 हुन सक्छ, कुनै एउटा 0 हुन सक्छ, कुनै पनि 0 नहुन सक्छ के।
त्यसको मिनिङ त्यो हो एबीसी आर नट साइमल्टेनियसली 0। यदि मानौ न तीनटै 0 भइहाल्यो भने है ए पनि 0 भइहाल्यो हैन, ए पनि 0 भइहाल्यो, बी पनि 0 भयो र सी पनि 0 भयो भनेपछि यो सबै 0 भइहाल्छ। यो डी मात्रै बच्छ त, अनि के आउँछ त डी इज इक्वल टु 0 आउँछ रे। अब यसमा न x छ न y छ न z छ, त यो त इक्वेसन हुन सक्दैन। इक्वेसन हुनको लागि कमसे कम x हुनु पर्यो कि त y हुनु पर्यो कि त z हुनु पर्यो। त्यही भएर कन्डिसन छ एबीसीडी के रे एबीसी आर नट साइमल्टेनियसली 0। ओके, त यहाँ इक्जाम्पल हेर। इक्जाम्पल अहिले पछि गरौँला। थर्ड पोइन्टमा के लेख, थर्ड पोइन्ट एबीसी always represent direction ratios of line normal to the plane। यो जुन थर्ड पोइन्ट छ नि, थर्ड पोइन्ट इज भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट। मतलब यो जुन इक्वेसन छ प्लेनको, यसमा जुन x को कोफिसिएन्ट छ नि यो a, अनि y को कोफिसिएन्ट b र z को कोफिसिएन्ट c, त्यो एबीसी ले के जनाएको हुन्छ डाइरेक्सन रेशियोज। कसको डाइरेक्सन रेशियोज? एउटा लाइनको जुन लाइन त्यो प्लेनमा नर्मल हुन्छ। यसको फिगर हेर, जस्तै मानौ एउटा प्लेन भयो हैन। अब हामी प्लेनको फिगर यसरी नै देखाउँछौं, रेक्टेंगुलर टाइपको यस्तो सरफेस हेर, यो भयो प्लेन। अनि यो प्लेनको इक्वेसन के हो त ax प्लस by प्लस cz प्लस d इज इक्वल टु 0। दिस इज द इक्वेसन अफ प्लेन। अब यो प्लेनमा एउटा नर्मल लाइन ड्र गर्छौं, यो लाइन हेर है, यो प्लेनमा एउटा नर्मल लाइन ड्र गर्छौं यसरी। दिस लाइन इज नर्मल टु द प्लेन। जस्तै तिमीहरु यसरी बुझ, जस्तै एउटा कपीले हैन, कपीको सर्फेसमा एउटा प्लेनलाई ठाडो, कपीको सर्फेसमा एउटा पेनलाई ठाडो गरेर राखिदेऊ, त त्यो पेन के भइहाल्छ, त्यो कपीमा नर्मल भइहाल्छ के। यो बुझ न, यो कपीको सर्फेस भयो हैन, बुक चाहे कपी, अनि यो जुन ठाडो एउटा लाइन देखाइएको छ नि हो त्यो लाइन पेन बुझ। एउटा पेनलाई डट पेनलाई सिधा राखिदेऊ, त्यो डट पेन के हुन्छ, त्यो कपीको सर्फेसमा परपेन्डिकुलर हुन्छ। अनि यसलाई हामी के भन्छौं त नर्मल अफ द प्लेन। यो लाइनलाई के भन्छौं नर्मल अफ द प्लेन, यानी प्लेनको नर्मल, प्लेनको सर्फेसमा नर्मल। त्यो नर्मल जहाँ पनि हुन सक्छ के। त्यो नर्मललाई म यहाँनिर ड्र गर्न सक्छु, त्यो नर्मललाई म यहाँनिर ड्र गर्न सक्छु, त्यो नर्मललाई म यहाँनिर पनि ड्र गर्न सक्छौं। त त्यो नर्मल लाइन जहाँ पनि हुन सक्छ, बस प्लेनमा हुनु पर्यो, प्लेनसँग परपेन्डिकुलर हुनु पर्यो। त त्यही प्लेनको के त्यही नर्मलको यो जुन नर्मल छ नि, नर्मल लाइन हो, त्यही लाइनको यो डाइरेक्सन रेशियो जनाउँछ। x को कोफिसिएन्ट, y को कोफिसिएन्ट र z को कोफिसिएन्टले के जनाउँछ डाइरेक्सन रेशियोज, कसको नर्मल लाइनको। अनि यो एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट हो, यो हामीले धेरै युज गर्छौं यो पोइन्टलाई। अब इक्जाम्पलतिर जाउँ है त। अब इक्जाम्पल्स, जेनरल इक्वेसन को इक्जाम्पल हेर। इक्जाम्पल फर्स्ट 2 into x plus 3 into y plus 5 into z minus 7 is equal to 0। त यो लिनियर इक्वेसन इन x y z हो, त्यसैले यो के भयो त प्लेन को इक्वेसन भयो। दिस रिप्रेजेन्ट्स अ प्लेन, इक्वेसन अफ प्लेन। वेयर है यो कसको इक्वेसन हो त प्लेन को। अब जहाँनिर म क्वेसन यदि गर्छु कि x को कोफिसिएन्ट 2, y को कोफिसिएन्ट 3 अनि z को कोफिसिएन्ट 5, 2 3 5 के हो त 2 3 5 आर द डाइरेक्सन रेशियोज, आर द डाइरेक्सन रेशियोज। कसको डाइरेक्सन रेशियोज? नर्मल को। कस्तो नर्मल?
प्लेनको नर्मल जुन प्लेनमा परपेन्डिकुलर हुन्छ नर्मल टु द प्लेन यो भयो। ओके एक्जाम्पल 1 एक्जाम्पल 2 अनि यो जुन एक्जाम्पल 1 मा छ नि यसमा a को भ्यालु कति छ 2 b को भ्यालु 3 c को भ्यालु 5 d को भ्यालु -7 र यसमा न a को भ्यालु 0 छ न b को भ्यालु 0 छ न c को भ्यालु 0 छ। खैर d सँग त मतलबै हुँदैन a पनि 0 छैन b पनि 0 छैन c पनि 0 छैन। ओके नेक्स्ट एक्जाम्पलमा जाउँ। मानौँ म यसरी लेख्छु 2x + 3y - 5 = 0। अब यसमा हेर यो पनि प्लेनको इक्वेसन हो यो पनि प्लेनको इक्वेसन हो जहाँ a को भ्यालु 2 छ अनि b को भ्यालु b को भ्यालु 3 छ र यसमा c को भ्यालु 0 छ किनकि यसमा z वाला टर्म छैन। त 0 * z बुझ के बुझ 0 * z त c को भ्यालु 0 भयो। यसलाई जब कम्पेयर गर्छौ ax + by + cz + d = 0 त्यहाँनेर c को भ्यालु 0 भयो अनि d को भ्यालु कति भयो त d को भ्यालु -5 भयो। त्यहाँ हेर a को भ्यालु 0 छैन b को भ्यालु 0 छैन तर c को भ्यालु 0 छ। ठीक छ त कुनै एउटा 0 हुन सक्छ दुईटा 0 हुन सक्छ त तीनटै 0 हुँदैन यानी a b c सबै 0 भइहाल्ने त्यस्तो हुँदैन। त्यसको मतलब के भयो यसको मतलब भयो 2, 3, 0 x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट z को कोएफिसिएन्ट यो तीनटै कोएफिसिएन्टले के जनाउँछ डाइरेक्सन रेशियोज आर डाइरेक्सन रेशियोज अफ नर्मल टु द प्लेन। एउटा एक्जाम्पल यो भयो। ल एक्जाम्पल 3 मा जाउँ। यहाँ हेर 2y - 2z + 5 यो पनि प्लेनको इक्वेसन हो किनकि यो पनि लिनियर इक्वेसन हो के फर्स्ट डिग्रीको इक्वेसन हो त यो पनि प्लेन हो तर यसमा अब a को भ्यालु 0 छ देयर इज नो x सो a = 0 देयर इज y एन्ड y को कोएफिसिएन्ट 2 छ देयर इज z को कोएफिसिएन्ट -2 छ त c को भ्यालु -2 भयो अनि कन्स्टेन्ट टर्म 5 भयो। त्यसमा a 0 छ b र c 0 छैन त यो 2 के रे x को कोएफिसिएन्ट 0 y को कोएफिसिएन्ट 2 z को कोएफिसिएन्ट -2 अनि यसमा यो भयो डाइरेक्सन रेशियोज कसको त नर्मल को नर्मल टु द प्लेन। थर्ड एक्जाम्पल मा आऊ के रे फोर्थ एक्जाम्पल मा हेर 2x + 5 = 0 त यो पनि प्लेन को इक्वेसन हो स्टुडेन्ट किनकि x को पावर 1 छ फर्स्ट डिग्री इक्वेसन हो अनि यसमा a को भ्यालु कति छ 2 यसमा b को भ्यालु 0 c को भ्यालु 0 अनि d को भ्यालु 5। अब यो इक्वेसनमा b पनि 0 छ c पनि 0 छ तर a त 0 छैन नि त कम से कम एउटा चाहिँ नन 0 हुनु पर्यो। देयरफोर x को कोएफिसिएन्ट 2 y को कोएफिसिएन्ट 0 z को कोएफिसिएन्ट 0 2 0 0 के भयो त आर डाइरेक्सन रेशियोज अफ नर्मल यो भयो नर्मल को डाइरेक्सन रेशियोज। अनि फिफ्थ इक्वेसन मा हो मानौ मैले लेखे x = 0 त यो पनि प्लेन को इक्वेसन हो र याद गर x = 0 कुन प्लेन को इक्वेसन हो yz प्लेन को। अस्ति नै सुरुको क्लासमा मैले भनेको थिएँ कि yz प्लेन मा x को भ्यालु 0 हुन्छ सो दिस इज द इक्वेसन अफ yz प्लेन। अनि प्लेन को इक्वेसन त हो अब यसमा a को भ्यालु कति छ त a भनेको x को कोएफिसिएन्ट यसमा a को भ्यालु 1 छ अनि देयर इज नो y सो b = 0 देयर इज नो z सो c = 0 अनि d कन्स्टेन्ट पनि 0 छ यसमा कन्स्टेन्ट पनि 0 छ त दिस इज द इक्वेसन अफ yz प्लेन।
वेयर 1, 0, 0 हेर यो x को कोएफिसिएन्ट 1, y को कोएफिसिएन्ट 0, z को कोएफिसिएन्ट 0, यो तीनटै कोएफिसिएन्टले के जनायो त आर डाइरेक्सन रेशियोज अफ नर्मल। तर याद गर यहाँनिर नर्मल भनेको एक्स एक्सिस हो, यो एक्स एक्सिस को डाइरेक्सन रेशियोज हो। अब यहाँ त डाइरेक्सन रेशियोज भन्न चाहे डाइरेक्सन कोसाइन भन्न, यहाँ त इक्वल भइहाल्छ। यसलाई हामीले डाइरेक्सन रेशियोज नभनेर के भन्न सक्छौं, डाइरेक्सन कोसाइन भन्न सक्छौं के। बुझ्यौ नि, किनकि यो तीनटैलाई स्क्वायर गरेर जोड्यो भने कति हुन्छ 1 हुन्छ। तीनटैलाई स्क्वायर गरेर जोड्दा 1 हुन्छ। त्यो तीनटा नम्बरलाई डाइरेक्सन कोसाइन भन्न सक्छौं। त्यहाँनिर डाइरेक्सन कोसाइन पनि लेख्न सक्छौं, डाइरेक्सन कोसाइन्स अफ नर्मल। अनि यो एक्स एक्सिस कसरी भयो त हामीलाई थाहा छ, एक्स एक्सिसको डाइरेक्सन कोसाइन 1 0 0 0 1 0 0 हुन्छ। र यहाँनिर एक्स एक्सिस नै वाइजेड प्लेनमा परपेन्डिकुलर हुन्छ। कसरी हेर, एउटा म फिगर बनाउँछु अनि बुझिन्छ। जस्तै यो भयो जेड एक्सिस, यो भयो वाई एक्सिस, अनि यो भयो एक्स एक्सिस। यो ओरिजिन भयो, यो जेड एक्सिस, यो एक्स एक्सिस, यो वाई एक्सिस। अनि यो जुन सर्फेस छ नि स्टुडेन्ट, यो जुन सर्फेस देखिरहेछौ हो, यो सर्फेस हो एक्स वाई प्लेन। यो कुन सर्फेस हो, एक्स वाई प्लेन हो। यो दिस सर्फेस इज एक्स वाई प्लेन। यो ग्राउन्ड बुझ। जस्तै कुनै कोठामा तिमीहरू बसिरहेछौ भने यो जुन ग्राउन्ड सर्फेस हुन्छ नि त्यो सर्फेस हो। यो राम्रोसँग हेर्यो भने यो देखिन्छ यो सर्फेस जस्तै। अनि यो हो एक्स वाई प्लेन, दिस सर्फेस इज एक्स वाई प्लेन। अनि सरी वाइजेड प्लेन देखाउनु थियो हैन हामीले, वाइजेड प्लेन। त वाइजेड प्लेनलाई देखाउनु छ भने एकछिनको लागि के गरौँ, ओके एकैछिन यसलाई मेर्दिउँ। वाइजेड प्लेन त यो भयो, फिगर अनुसार वाइजेड प्लेन यो भयो, यो वाला सर्फेस यो, दिस सर्फेस इज वाइजेड प्लेन। यो दिस सर्फेस इज वाइजेड, यो वाला सर्फेस वाइजेड प्लेन भयो। अनि वाइजेड प्लेनमा एक्स एक्सिस के छ, परपेन्डिकुलर छ। हेर न, यो एक्स एक्सिस ठ्याक्कै यसमा परपेन्डिकुलर हुन्छ। यो सर्फेसमा एक्स एक्सिस परपेन्डिकुलर छ। एन्ड दिस सर्फेस इज वाइजेड प्लेन। र यो सर्फेसको यो प्लेनको इक्वेसन के हुन्छ, एक्स इक्वल टु 0, किनकि वाइजेड प्लेनमा एक्स इक्वल टु 0 हुन्छ। अनि त्यसै गरी वाई इज इक्वल टु 0 मान्ने हो भने, वाई इक्वल टु 0 लिने हो भने यो कुन प्लेन भइहाल्छ, जेड एक्स प्लेन। यो जेड एक्स प्लेन। अनि जेड इक्वल टु 0 लिने हो भने यो एक्स वाई प्लेन हुन्छ। अब वाई इक्वल टु 0 मा वाई को कोएफिसिएन्ट 1 छ, बाँकी एक्स र जेड को कोएफिसिएन्ट 0 0 छ। अनि जेड इक्वल टु 0 मा एक्स र वाई को कोएफिसिएन्ट 0 0 अनि जेड को कोएफिसिएन्ट 1 छ। त यो भयो अलिकति इन्फर्मेसन जेनरल इक्वेसन अफ प्लेनको बारेमा। ल कसैलाई के क्वेसन सोध्नु छ सोध्न सक्छौ। ल अब जेनरल इक्वेसन अफ प्लेन भयो। अब सेकेन्डमा लेख। सेकेन्ड नम्बरमा इक्वेसन अफ प्लेन इन इन्टरसेप्ट फर्म। इन्टरसेप्ट फर्म यस्तो हुन्छ, एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी इज इक्वल टु 1। यो जुन हामी प्लेनको इक्वेसन पढ्दैछौँ नि, तिमीहरू जस्ट के सम्झ, 2 डाइमेन्सनल ज्योमेट्रीमा जुन हामी लाइनको इक्वेसन पढ्थ्यौँ नि, सेम अलिक त्यस्तै छ। हेर अलिकति लाइनको इक्वेसनलाई रिभाइज गरौँ। हेर लाइनको इक्वेसनमा हामी एउटा इक्वेसन यसरी पढेका थियौँ, एक्स प्लस बीवाई प्लस सी इक्वल टु 0। यसमा भेरिएबल जेड छैन, यसमा जेड भेरिएबल छैन। त 2 डाइमेन्सनल ज्योमेट्रीमा यसले के जनाउँछ, स्ट्रेट लाइन। अनि 3 डाइमेन्सनल ज्योमेट्रीमा यसले के जनाउँछ, प्लेन। बुझ्यौ, 2 डाइमेन्सनल ज्योमेट्रीमा यही इक्वेसन भइहाल्छ, स्ट्रेट लाइनको इक्वेसन। र 3 डाइमेन्सनल ज्योमेट्रीमा यही इक्वेसन भइहाल्छ, प्लेनको इक्वेसन। यसमा जेड छैन त बुझ, जेडको कोएफिसिएन्ट 0 छ के। अनि लाइनको इक्वेसन एउटा डबल इन्टरसेप्टमा पढेका थियौँ,
x/a + y/b = 1। यो लाइनको इक्वेसन केमा छ त डबल इन्टरसेप्ट फर्म, वेयर a भनेको x इन्टरसेप्ट, b भनेको y इन्टरसेप्ट। त यहाँनिर पनि हुन्छ प्लेनको इक्वेसन इन इन्टरसेप्ट फर्म। यहाँनिर तीनटा हुन्छ x इन्टरसेप्ट, y इन्टरसेप्ट, z इन्टरसेप्ट। x को जुन तल छ नि त्यो x इन्टरसेप्ट, y को तल y इन्टरसेप्ट र z को तल z इन्टरसेप्ट। त यहाँनिर लेखिदिन्छु वेयर a भनेको के हो त x इन्टरसेप्ट, अनि b भनेको y इन्टरसेप्ट र c भनेको z इन्टरसेप्ट। यो इन्टरसेप्ट भनेको के हो अलिकति यसको हामी फिगर हेर्छौं। त यहाँ हेर, मानौ यो भयो z एक्सिस अनि यो भयो y एक्सिस र यो भयो x एक्सिस। सपोज यो ओरिजिन, यो x, यो y, यो z र एउटा प्लेन सपोज गरौँ। प्लेन भनेको एउटा सर्फेस। कस्तो प्लेन सपोज गरौँ कि त्यो प्लेनले एक्स एक्सिसलाई मानौ त्यो प्लेनले एक्स एक्सिसलाई कुनै पोइन्टमा काटेको छ a भन्ने पोइन्टमा, अनि त्यही प्लेनले y एक्सिसलाई b पोइन्टमा काटेको छ जस्ट सपोज, अनि z एक्सिसलाई c पोइन्टमा काटेको छ। एउटा यस्तो एउटा सर्फेस कल्पना गर दिमागमा कि त्यो सर्फेसले यो x एक्सिसलाई a पोइन्टमा काटेको छ, y एक्सिसलाई b पोइन्टमा र z एक्सिसलाई c पोइन्टमा। त यो जुन a पोइन्ट छ नि, मानौ o देखि ओरिजिन देखि a सम्मको डिस्टेन्स कति छ त मानौ a हो a यो x इन्टरसेप्ट, यो लेन्थलाई भनिन्छ x इन्टरसेप्ट। अनि ओरिजिन देखि b सम्मको डिस्टेन्स के मान्दियौ b, एन्ड दिस इज y इन्टरसेप्ट। ओरिजिन देखि c सम्मको डिस्टेन्सलाई के मान्दियौ c, एन्ड दिस इज z इन्टरसेप्ट। अनि x इन्टरसेप्ट a हो भने यो जुन पोइन्ट a छ नि यसको कोअर्डिनेट थाहा भइहाल्छ a, 0, 0। दिज आर द कोअर्डिनेट्स अफ पोइन्ट a भन्न खोजेको। x कोअर्डिनेट a भयो, अनि y कोअर्डिनेट 0, z कोअर्डिनेट 0, अनि यो b पोइन्टमा x कोअर्डिनेट 0, y कोअर्डिनेट b, z कोअर्डिनेट 0, c पोइन्टमा x पनि 0, y पनि 0, z चाहिँ c। अब त्यो प्लेनलाई देखाउन सकिन्छ। त्यो प्लेनलाई यसरी देखाउँ, a र c लाई जोइन गर्देऊ, अनि c र b लाई जोइन गर्देऊ, अनि यो a र b लाई जोइन गर्देऊ। त यो जुन सर्फेस आयो नि, यो सर्फेस हो, दिस इज द प्लेन है। एउटा सर्फेस बुझ न यसरी, यो पुरै म यसलाई ग्रीन बनाइदिन्छु। यो सर्फेस यो, त यो सर्फेस नै के हो त प्लेन हो के। मैले ट्रायंगुलर टाइपको सर्फेस लिएको छु, ट्रायंगुलर टाइपको। त यो सर्फेसलाई त हामी यसरी पनि प्रोड्युस गर्न सक्छौं यसरी। यो सर्फेसलाई यसरी प्रोड्युस गर्न सक्छौं यसरी। यो पुरै सर्फेस त हो नि, यो एउटै सर्फेस। तर यहाँनिर हामीले ट्रायंगुलर टाइपमा त्यो सर्फेसलाई, त्यो प्लेनलाई हामीले सो गरेका छौं। यो पुरै सर्फेस हो, यहाँनिर यो छ नि, यो पुरै सर्फेस हो। एकछिन, यो सबै सर्फेस हो, एउटै सर्फेस हो यो पुरै यसरी। जस्ट एउटा कपीको पेपर बुझ, त्यो कपीको पेपरलाई यसरी राख कि x एक्सिसलाई पनि काटेको होस्, y एक्सिसलाई पनि काटोस् र z एक्सिसलाई पनि काटोस्। तीनटै एक्सिसलाई काट्ने एउटा यो सर्फेस बुझ। अब क्लियर होला। यो जुन पुरै सर्फेस छ, दिस इज द प्लेन हो। यो ट्रायंगुलर टाइपको मैले प्लेन लिएको छु के। अघिको फिगरमा चाहिँ रेक्टेंगुलर टाइपको प्लेन मैले देखाएको थिएँ, यहाँनिर ट्रायंगुलर टाइपको सर्फेस छ। अलिकति फिगर राम्रो देखोस् भनेर यति मेहनत गर्दैछु। यो भयो, दिस इज द सर्फेस। त्यो सर्फेसले, यानी दिस इज द प्लेन के। अनि यो प्लेनले x एक्सिसलाई कहाँ काटेको छ, a पोइन्टमा। x एक्सिसलाई यहाँ काटेको छ, b एक्सिसलाई यहाँ काटेको छ, अनि z एक्सिसलाई यहाँ काटेको छ। अनि यो भयो x इन्टरसेप्ट। x इन्टरसेप्ट भनेको a, y इन्टरसेप्ट भनेको b र z इन्टरसेप्ट भनेको c। अनि त्यो प्लेनको फिगर चाहिँ यही भयो। दिस इज द प्लेन, दिस इज द प्लेन इन ट्रायंगुलर फर्म। त यो हो इक्वेसन अफ प्लेन इन इन्टरसेप्ट फर्म। यसमा तीनटै इन्टरसेप्ट हामीलाई थाहा हुन्छ।
ओके, तिमीहरूलाई केही क्वेसन गर्नु छ भने गर्न सक्छौ। त यो भयो इक्वेसन अफ प्लेन इन इन्टरसेप्ट फर्म। राइट साइडमा के हुन्छ 1 हुन्छ। ओके स्टुडेन्ट्स, अब यो त 2 नम्बरको भयो हैन, अब 3 नम्बरमा जाउँ। यसलाई स्क्रिनशट गरिहाल छिटो। ल ठीक छ त, अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ, इक्वेसन अफ प्लेन इन नर्मल फर्म। र याद गर स्ट्रेट लाइन यानी 2 डाइमेन्सनल ज्योमेट्रीमा पनि नर्मल फर्म पढेका थियौं, यानी परपेन्डिकुलर फर्म। यहाँनिर हेर त, यो लिनियर इक्वेसन लाइनको यो डबल इन्टरसेप्ट फर्म र नर्मल फर्ममा हामी के पढेका थियौं, x cos अल्फा प्लस y sin अल्फा इज इक्वल टू p। यो के थियो, इक्वेसन अफ स्ट्रेट लाइन इन नर्मल फर्म। तो यहाँ पढ्नेछौँ हामीले इक्वेसन अफ प्लेन इन नर्मल फर्म। नर्मल फर्मको इक्वेसन कस्तो हुन्छ यसमा हेर है। नर्मल फर्ममा यस्तो हुन्छ, lx प्लस my प्लस nz इज इक्वल टू p। दिस इज द इक्वेसन अफ प्लेन इन नर्मल फर्म वेयर। अब यसमा एलिमेन्ट के हो है, फर्स्ट पोइन्ट, फर्स्टमा लेख है lmn। यो के हो त, r डाइरेक्सन कोसाइन्स of normal ON from origin to the plane। नर्मल फर्ममा जुन x को कोफिसिएन्ट छ, y को कोफिसिएन्ट छ र z को कोफिसिएन्ट छ, यानी एलिमेन्ट, यसले जनाएको हुन्छ डाइरेक्सन कोसाइन्स। कसको डाइरेक्सन कोसाइन, नर्मलको। कस्तो नर्मल, ओएन। अहिले फिगरमा हेर्छौं कि ओएन कहाँनिर हुन्छ। कस्तो नर्मल त, ओरिजिनबाट कहाँ, प्लेनमा। अब कसैले सोध्छ कि जेनरल इक्वेसन, यहाँ है जेनरल इक्वेसन यस्तो हामीले लेखेका थियौं, ax प्लस by प्लस z प्लस d इक्वल टू 0। जेनरल इक्वेसन र नर्मल इक्वेसनमा के फरक छ त, यसमा पनि xyz छ, त्यहाँ पनि xyz छ, यसमा पनि कन्स्टेन्ट d छ, यसमा पनि कन्स्टेन्ट p छ। त फरक के छ त, मुख्य फरक के हो थाहा छ, मेन डिफरेन्स के हो, जेनरल इक्वेसनमा x को कोफिसिएन्ट, y को कोफिसिएन्ट र z को कोफिसिएन्ट डाइरेक्सन रेशियोज जनाउँछ, डाइरेक्सन रेशियोज। त नर्मल इक्वेसनमा x को कोफिसिएन्ट, y को कोफिसिएन्ट र z को कोफिसिएन्ट डाइरेक्सन कोसाइन जनाउँछ। दिस इज द मेन डिफरेन्स बिट्विन जेनरल इक्वेसन एन्ड नर्मल इक्वेसन है। यो चाहिँ फरक थाहा पाउनु पर्छ। नर्मल फर्ममा दिएको छ त xyz को कोफिसिएन्ट डाइरेक्सन कोसाइन हुन्छ, जेनरल फर्ममा दिएको छ त xyz को कोफिसिएन्ट डाइरेक्सन रेशियोज हुन्छ। ठीक छ। अनि कसको डाइरेक्सन रेशियोज, नर्मलको। अनि यहाँनिर कसको डाइरेक्सन कोसाइन, नर्मलको। अनि यो p के हो त, व्हाट इज p? p भनेको कन्स्टेन्ट त हो तर स्पेशल टाइपको कन्स्टेन्ट हो। p भनेको यो नर्मलको लेन्थ हुन्छ। p इज द लेन्थ अफ नर्मल, लेन्थ अफ नर्मल, यानी ओरिजिनबाट त्यो प्लेनसम्मको जुन परपेन्डिकुलर डिस्टेन्स हुन्छ त्यो हुन्छ p। अब म यिनीहरूलाई फिगरमा देखाउँछु अनि क्लियर हुन्छ। त यो मानौ यो भयो z एक्सिस, अनि यो चाहिँ y एक्सिस र यो चाहिँ x एक्सिस मानौ। यो x, यो ओरिजिन, यो y, यो z। र मानौ हाम्रो जुन प्लेन छ नि, त्यो प्लेन एउटा सर्फेस, त्यो सर्फेस यो हो, मान यो, दिस इज द सर्फेस। सपोज यो हो प्लेन, दिस सर्फेस इज द प्लेन। अनि यो प्लेनको यो इक्वेसन हो। अब ओरिजिनबाट यो सर्फेसमा परपेन्डिकुलर ड्र गर्छौं, त यसरी ड्र गरौँ परपेन्डिकुलर।
ओरिजिनबाट यो सर्फेसमा परपेन्डिकुलर ल यसरी ल यसरी मानौं यो ठ्याक्कै यहाँनिर के हुन्छ त यो परपेन्डिकुलर हुन्छ सर्फेसमा अनि यो पोइन्ट के हो त n हो दिस इज ON हो यो O देखि n सम्मको जुन डिस्टेन्स हुन्छ नि that is P this length is P and this is called length of normal this is called length of normal ल त यो भयो P भनेको ON भनेको length of normal त normal को इक्वेसन के रे प्लेन को इक्वेसन नर्मल फर्ममा लेखेको छ भने दुईटा कुरा सम्झिने x y z को कोएफिसिएन्ट लेखे जन आउँछ डाइरेक्सन कोसाइन अनि यो p लेखे जन आउँछ त लेन्थ अफ द नर्मल अनि यहाँनिर एउटा कन्डिसन तिमीलाई थाहै छ नोटमा हामीले यो लेख्न सक्छौं l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल टु 1 in case of normal equation को केसमा यो कन्डिसन सेटिस्फाइड भइहाल्छ किनकि एलिमेन्ट के हुन्छ डाइरेक्सन कोसाइन हुन्छ त्यसैले l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इक्वल टु 1 हुन्छ त्यही भएर यदि कुनै इक्वेसन दिएको छ रे हामीलाई कुनै इक्वेसन दिएको छ त कसरी छुट्याउने कि त्यो नर्मल इक्वेसन हो कि जनरल इक्वेसन हो त यो कन्डिसन चेक गर्ने यसको भ्यालु 1 आयो भने नर्मल इक्वेसन 1 आएन भने जनरल इक्वेसन जस्तै मानौ म एउटा इक्वेसन लेख्दै छु 2x plus 3y plus 6z is equal to 5 just suppose है यो मानौ 14 सपोज एउटा इक्वेसन मैले लेखे हैन ल यो मैले एउटा इक्वेसन लेखे हैन अब यो हेर्ने बित्तिकै यो नर्मल फर्ममा छ भनेर भन्न मिल्दैन के अब कसैले भन्ला सर राइट साइडमा p हुन्छ यहाँ p को ठाउँमा 14 छ त यो नर्मल फर्म भयो होइन यो 14 लाई म लेफ्टमा पनि त लग्न सक्छु यो 14 लाई लेफ्टमा लगेर पनि त लेख्न सक्छु यसरी अब त हेर्दाखेरि जनरल इक्वेसन भयो त त्यसरी हेरेर गेस गर्ने हैन x को कोएफिसिएन्ट के छ 2 को स्क्वायर गर y को कोएफिसिएन्ट के छ 3 को स्क्वायर गर अनि z को कोएफिसिएन्ट के छ 6 को स्क्वायर गर यो तीनटैलाई स्क्वायर गरेर जोड यो पक्कै पनि 1 आउँदैन यो भयो 4 यो भयो 9 यो भयो 36 यो 49 भयो यो 49 भयो and this is not equal to 1 so this equation is not in normal form this is in the general form this is in the general form यो नर्मल फर्ममा छैन जनरल फर्ममा छ ठीक छ यो कुरा क्लियर भएको होला है त यो जनरल फर्ममा भएको हुनाले 2 3 र 6 के भयो डाइरेक्सन रेशियोज भयो डाइरेक्सन कोसाइन भएन डाइरेक्सन रेशियोज भयो त्यसैले यो इक्वेसन जनरल फर्ममा छ नर्मल फर्ममा हैन अब हामीले आउँदो क्लासमा यानी भोलि हामी के पढ्छौं कि जनरल इक्वेसन छ भने त्यसलाई नर्मल इक्वेसनमा कसरी चेन्ज गर्ने र अरु कुराहरु पनि भोलि नै पढ्छौं आजले यति राखौं है त यो हाम्रो टपिक छ रिडक्सन अफ जनरल इक्वेसन टु नर्मल इक्वेसन दैट इज जनरल इक्वेसन भनेको के हो त ax plus by plus cz plus d equal to 0 यो इक्वेसनलाई हामीले चेन्ज गर्छौं नर्मल इक्वेसन भनेको lx plus my plus nz is equal to p नर्मल जनरल इक्वेसनमा यो a b र c डाइरेक्सन रेशियोज हुन्छ नर्मल लाइनको त नर्मल इक्वेसनमा l m n डाइरेक्सन कोसाइन हुन्छ अनि p भनेको लेन्थ अफ नर्मल हुन्छ फ्रम ओरिजिन टु द प्लेन त यसमा के स्टेपहरु छ हामीसँग जनरल इक्वेसन के छ त जनरल इक्वेसन इज ax plus by plus cz plus d equal to 0 पहिलो काम के गर्ने सुन है पहिलो काम के गर्ने मेक फर्स्ट स्टेप मेक राइट ह्यान्ड साइड पोजिटिभ नर्मल इक्वेसनमा लाग्नु छ भने पहिलो स्टेप मेक राइट ह्यान्ड साइड पोजिटिभ मतलब
जेनरल इक्वेसनमा जुन यो कन्स्टेन्ट छ नि यो कन्स्टेन्टलाई राइट साइडमा लगेर पोजिटिभ बनाउने, पोजिटिभ हुने गरी राइट ह्यान्ड साइड बनाउने। म इक्जाम्पल गराउँछु अनि क्लियर हुन्छ। अहिले हेर्दै जाऊ। पोइन्ट नम्बर 2 चेन्ज डाइरेक्सन रेशियोज, चेन्ज डाइरेक्सन रेशियोज टु डाइरेक्सन कोसाइन्स। कसरी चेन्ज गर्ने डाइरेक्सन रेशियोज टु डाइरेक्सन कोसाइन? त्यसको लागि के गर्नु पर्यो त? डिभाइडिङ, यानी यसरी गर्ने, डिभाइड द इक्वेसन बाय रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। त्यो दिएको इक्वेसनलाई यो रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायरले डिभाइड गरेपछि त्यो इक्वेसन नर्मल फर्ममा चेन्ज हुन्छ है। अब यो जुन सेकेन्ड पोइन्ट लेखेको छु नि, डाइरेक्सन रेशियोजलाई डाइरेक्सन कोसाइनमा चेन्ज गर, हुन पनि त्यही गर्ने हो। यो जुन एबीसी हुन्छ यो डाइरेक्सन रेशियो हुन्छ जेनरल इक्वेसनमा। यहाँ जुन यल एम एन हुन्छ त्यो डाइरेक्सन कोसाइन हुन्छ। त डाइरेक्सन रेशियोजलाई कहाँ चेन्ज गरिदिने? डाइरेक्सन कोसाइनमा। अनि डाइरेक्सन रेशियोजलाई डाइरेक्सन कोसाइनमा कसरी चेन्ज गर्छौँ त? डिभाइड गरिदिने रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायरले। ओके, त एउटा इक्जाम्पल हेर अनि यो कुरा एकदम क्लियर भइहाल्छ। ओके, म एउटा जेनरल इक्वेसन सपोज गर्दैछु। सपोज 2x प्लस 3y प्लस 6z प्लस 14 इक्वल टू 0। यो जेनरल इक्वेसन हो। ठिक छ, जेनरल इक्वेसन हो कि होइन कसरी थाहा पाउने? हिजो मैले डिस्कस गरिसकेको छु। x को कोफिसिएन्ट, y को कोफिसिएन्ट, z को कोफिसिएन्टलाई स्क्वायर गरेर जोडेपछि 1 आयो भने यो नर्मल इक्वेसन हुन्छ, 1 आएन भने जेनरल इक्वेसन हुन्छ। अब पहिला के गर्छौँ? यो जुन कन्स्टेन्ट छ यसलाई राइट ह्यान्ड साइडमा लग्छौँ है। त्यसलाई राइट ह्यान्ड साइडमा लग्दाखेरि के हुन्छ? 2x प्लस 3y प्लस 6z इक्वल टू -14। तर हामीले के भनेका थियौँ कि राइट ह्यान्ड साइड पोजिटिभ हुनुपर्छ। त माइनसले मल्टिप्लाई गरिदेऊ, -2x -3y -6z इज इक्वल टू 14। त राइट ह्यान्ड साइड के आयो? पोजिटिभ आयो। अझ सिधै यो इक्वेसनबाट यो स्टेप लेख्न सकिन्छ, फरक पर्दैन, किनकि यो तीनटालाई अर्को साइडमा फालिदिएको भए यो पोजिटिभ रहिरहन्थ्यो अनि अर्को नेगेटिभ भइहाल्थ्यो। त यहाँबाट यो स्टेप डाइरेक्ट लेख्न सक्छौँ। त हाम्रो टार्गेट त्यही थियो, राइट ह्यान्ड साइडलाई पोजिटिभ बनाउने। त नेगेटिभ छ, माइनसले मल्टिप्लाई गरिदिने, यो पोजिटिभ भइहाल्छ। अनि त्यसपछि a को भ्यालु, a भनेको के हो? x को कोफिसिएन्ट, x को कोफिसिएन्ट कति छ? -2, x को कोफिसिएन्ट -2, अनि y को कोफिसिएन्ट -3, अनि z को कोफिसिएन्ट -6। त x को कोफिसिएन्ट -2, y को कोफिसिएन्ट -3 र z को कोफिसिएन्ट -6। अनि केले डिभाइड गर्ने त? रूट ओभर a स्क्वायर b स्क्वायर अनि c स्क्वायरले। दिस इज इक्वेसन फर्स्ट। त्यहाँ लेख्ने डिवाइडिङ बोथ साइड्स अफ इक्वेसन 1 बाई केले डिभाइड गर्ने? रूट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। अनि a स्क्वायर भनेको 4, b स्क्वायर भनेको 9, c स्क्वायर भनेको 36, यो सबै गरेर आयो 49, अनि 49 भनेपछि 7, यानी 7 लाई हामीले डिभाइड गर्ने हो। त डिभाइड गर्दाखेरि यस्तो आउँछ हेर, -2x -3y -6z डिभाइड बाई 7, अनि राइट साइडमा के छ त? 14 अनि डिभाइड बाई 7। अनि यसले यो 7 लाई हामी सेपरेट गर्छौँ। त सेपरेट गर्दाखेरि के आउँछ? -2/7 इन्टु x -3/7 इन्टु y अनि -6/7 इन्टु z, अनि राइट साइडमा के आयो त? 2 आयो। अनि यो जुन इक्वेसन आयो यो हो नर्मल फर्म, which is in the normal form, which is in
द नॉर्मल फॉर्म यानी Lx प्लस My प्लस Nz इक्वल टू P यो इक्वेसन यो टाइपमा चेन्ज भइसक्यो किनकि यो जुन डाइरेक्सन रेसियोज थियो -2 -3 -6 यसलाई यो रुटले डिभाइड गर्ने बित्तिकै त्यो डाइरेक्सन कोसाइनमा कन्भर्ट भयो त्यसैले यो नर्मल इक्वेसनमा गइसक्यो नर्मल इक्वेसनमा गइसकेपछि यहाँनिर यल को भ्यालु कति आयो त यल भनेको x को कोफिसिएन्ट -2/7 यो हो यल अनि m भनेको -3/7 र n भनेको -6/7 अब हामीले चेक गर्न सक्छौं कि यो डाइरेक्सन कोसाइन हो कि होइन त हो तीनटैलाई स्क्वायर गरेर जोडा 1 भइहाल्छ यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर गर्यो भने 1 आउँछ त्यसैले यो डाइरेक्सन कोसाइन भयो त्यसैले यो नर्मल फर्ममा भयो अनि व्हाट इज द भ्यालु अफ p त p भनेको राइट ह्यान्ड साइडमा के छ 2 अनि राइट ह्यान्ड साइडलाई किन पोजिटिभ बनाएका थियौं किनकि p भनेको लेन्थ हो लेन्थ अफ नर्मल फ्रम ओरिजिन टु द प्लेन लेन्थ नेगेटिभ हुँदैन त्यसैले यसलाई हामीले पोजिटिभ बनाएका थियौं त दुईटा स्टेप मेक राइट ह्यान्ड साइड पोजिटिभ एन्ड डिभाइडिङ द इक्वेसन बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर त आई होप तिमीले बुझेको होला त यति गरिसकेपछि पहिलो एक्सरसाइजको लागि जुन प्लेनको फर्स्ट एक्सरसाइज हो त्यसको लागि चाहिने फर्मुलाहरू कन्सेप्टहरू हामीले भ्याइसक्यौं त्यसैले अब सुरु गर्छु फर्स्ट एक्सरसाइज जुन यो बुकमा दिएको छ मसँग जुन बुक छ त्यसको एक्सरसाइज हो 2A यानी सेकेन्ड च्याप्टरको फर्स्ट एक्सरसाइज